नमस्ते। आज चाहिँ म नयाँ भ्लग बनाउँदैछु है। काठमाडौँको दाइहरूसँग मिलेर चाहिँ आज सातो बाटोमा घुम्न आएको छौँ। यसो आएको पानी परेर बिजोग बनायो हो, बिजोग कस्तो खोला खाना भइरहेको। स्कुटर बिग्रेर फेरि धोका दिएर खतम भयो। अन्त मान्छेहरू घुमेर आइरहेको छ। के अरे गोदावरी हेर्ने हो गोदावरीमा गाईहरू जमनी मान्द्रो हामी त्यहाँ वातावरणसँग रमाउनु पाएको त। कमलको फुल यही हो। ओ माइ गॉड कस्तो राम्रो रहेछ। फर्स्ट टाइम देखेँ क्या मैले हो। मान्छेहरू गाईहरू त्यसो घुमेर आइरहेको। गाईहरू हेरिदिनु यसो हेरिदिनु रमाइलो गरिदिनु है। मनहरू लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। मिल्छ भने अब मान्छेहरू हेर पानी पर्दैन। यता चाहिँ के छ त यता बस्तिर? फेरि पानी पर्छ आज। स्कुटीको धोका दिएर खतम बनायो यार। हान्दा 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 पनि अस्ति एकचोटि बल्ल बल्ल भएको थियो कि। जब चिसो हुन्छ नि, जाम हुन्छ नि, तातेपछि स्टार्ट हुन्छ छिटै। त्यस्तो खालको छ कि। स्टार्ट भयो भने त यार साला खतम हुन्छ के के पानी झार्दै होला नि तिमीलाई मलाई माथिबाट रुख हल्लाएर। त्यस्तो काम नगर्नु है। म त लम्बासार गरिदिन्छु नि रुएर। के पारि पनि घुम्नु ठाउँ छ त नि पारितिर। साढे 4 भयो ल। फोटो पनि हान्नुपर्छ है एउटा। टेन्सन नगर्नु, आयो भने तपाईँलाई खाइहाल्छ। तपाईँले मासुले पुगिहाल्छ। हामी त किन स्टोभ बल्यो। के हो यस्तो हो? के गर्नु? के गर्नु? के भन्छ? ट्रोपिकल हाउस के भन्छ? ऊ माथि चाहिँ होला। आफ्नो पासोमा आफै त पर्ने हो नि। यहाँको सेक्युरिटी रेसनको कुराहरू चाहिँ बोजो चाहिँ हो कि। अलिकति बोल्न जानुपर्छ यार। अहिले के जस्तो कहाँको चाहिँ होला। म यता गएको थिइनँ यार। गाईहरू हेर मान्छेहरू घुमेर कष्टमा यार मैले। यहाँ चाहिँ के छ? वाह देखो म एउटा फोटो हान्नु त तपाईँको मोबाइलबाट। टक्कै त देखिने गरे सिन पछाडि खुल्ला। त्यो चाहिँ के हो? यस्तो गनाएको यहाँ
फोटोसुट हानेर होइन टक्क गइरहेछौँ तल गाइजहरू। मलाई नपर्खिने हो ल ल अरे मुझे बचा लो अलिक घुम्ने ठाउँतिर जाउँ यार। राउन्डिङ चाहिँ किन गरेर लडेर टाउ साउ जान्छ अहिले अनि पानी परेको बेलामा होइन। हेरेर चाहिँ के आएको हामी युरोप सिसाङ पो ए माथि चाहिँ होला नि उतातिर उतातिर नि छ कि थुप्रो घुम्ने ठाउँ मानी हौ पाप गरेर नि धुरीबाट कराउँछ भने के हो कि त्यो बाटो हिँड्नु हुँदैन यार। पानी यही हो वा फाइनली गाइज हामी चाहिँ सिसा घरमा छेउ आइपुगिसक्यौँ होइन। ढाडा खुसिन्छ अझै अनि कति बजे टाइमिङ हेरौँ त पछि छ ए दामी छ यार। यो बनकेरा होइन यो बनकेरा हो यो तर्सिकेर भनेको मैले यत्तिकै के डर थाकल हो कि के हो यो ताडी रहेछ ताडी ताडी अरे त पल्लो पनि जङ्गल केरा नि हो कि कस्तो काठ काठ जस्तो हुन्छ रहेछ कस्तो हुन्छ भने यो चिन्नुहुन्छ यो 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 एउटा भुलेत्रो भन्छ भुलेत्रो भन्छ भोर्लाको पात भन्छ भोर्लाको पात त लहरा भन्छ लहरा त्यो साल भइहाल्यो होइन। यो यो के हो थाहा छ यो सत्ती भएर हो यो सत्ती भएर उता किम्बु जस्तो के भन्छ त्यसलाई सत्ती भएर हुन्छ खान मिल्छ यो अमिलो हुन्छ दाजुहरू। हेर न म यत्रो हेलमेट बोकिरहेको छु पानी बोक्नु सोध्दै मलाई अप्ठ्यारो भइरहेछ कि यत्रो हजुर ए बोकेर जान्छ नि भने न बाटो जाँदा हामी त बाटैबाट जानु यार हुँदैन। म त अर्कै बाटो आउँछु
कहाँ गयो दाइहरू ए पानी परेर जोस छ दाइहरू फोटो खिच्ने यहाँ के गरेको अलिक हेरेर हिँड्नु चिप्लेर कहाँ त ल आउनु नपाइ टाइम सकिने रहेछ त यता हो कि जान्छ कहाँ अरे अब जाने कहाँ अरे बाटो उस्तै चिप्लो यार है बिजोकै भयो नि आज त स्कुटर बिग्रेको छ पारतिर त जानै पाएन नि हामी होइन त्यो बाटो हिँड्नु हुँदैन भैँसी लड्यो है माया भन्दा आफै लड्यो भने पो गाह्रो छ अरूलाई भन्नु हुँदैन अब त्यसरी के भन्यो 5 त बजेको छैन फुल चाहिँ हेर्नु मित्रहरू सबैजना बाहिर निस्किनु होला भनेर थोरै ठुलो छैन यार है अझै घुम्न बाँकी छ त्यो फुलहरू चाहिँ कस्तो राम्रो राम्रो पाउने मलाई टेन्सन लाग्यो नि स्कुटी के भने हो ग्यारेज पनि छैन भन्छ नि यतातिर पानी खाएको दृश्यहरू देख्न कस्तो राम्रो छैन हरियाली सोच्नु
मजाको पानी परेर फेरि बिजोग भइदियो कि हाम्रो त के गर्ने यहाँ फेरि स्कुटी बिग्रिएको छ छोडिरहेको छ माथि होइन अब यति नै होला होइन हामी घुम्ने दुई घन्टा यार अब कति बज्यो बोलेको गर्ने धेरै गरेर राखेको हुन्छ क्या हामी निस्किने हो र जाने होइन अब निस्किने हो बाहिर पानीबाट पनि छाता उडेर घुम्नुपर्छ क्या हामी है मजै भएन नि यार धन्यवाद एउटा फोटो हालिदिने सबैजना गइरहेको तपाईँ झिक्नु अब स्कुटर पनि बिग्रिएको होला पापा नरम यार त्यो पनि सजाउन राखेको क्या हो खाएँ हो र मैले हस्पिटल खाले खाएन यस्तो पनि हुन्छ यार यो त गिले राम्रो छ त नि तिमी खिच्दै म खिचिदिइराखेँ नि पछाडि कसरी गाइजहरू यस्तो हरियाली चाहिँ क्यामेरै राम्रो आउने है खै दाइ कता भयो ल्याउने त त्यसै यस्तो छ बिचार दाइ फोटो खिचिरहेको छन् मान्छेहरूले फोटो खिच्ने र यहाँ
फोटो खिच्ने भने बित्तिकै पहिला गएर बस्नु लाग्यो पहिला त्यस्तै हो ए जान बस्नु राम्रो आउँछ त तपाईँको बरान त्यही हो मेरो बरान त्यही हो योभन्दा कति राम्रो छ गाइजहरू हामी चाहिँ अब फाइनली निस्किन लाग्यो है 5 बजीसम्म टाइम रहेछ अनि त्यहाँ 5 बजीसम्म टाइम हुन्छ छिटो निस्केर जानु पऱ्यो हुन्छ गाली गर्छ होइन यो त अन्तिम रहेछ होइन लास्ट फोटो खिचेर जाउँ न त यहाँ होइन त्यो फोटो खिचिरहेको छ मान्छेहरू सबै फर्किरहेको छ नि तलतिरबाट हामी आज आउनु ढिलो गरिएछ यार त्यसले गर्दा हामी चाहिँ निस्किसक्यौँ यहाँबाट है ढिलो आयो नि आज यार नमजा भयो यार है बोक्नु बोक्नु अलि खान चाहिन्छ कि मासतिर